आउनुहोस् आज हामी बाइबलको पुस्तक उत्पत्ति 11 अध्यायबाट सुन्नेछौँ। बाबेलको धरारा। त्यसबेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर जाँदा जाँदै सिनार देशमा एउटा मैदान भेट्टाएर त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौँ, ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, त्यो हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरारा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाएका सहर र धरारा हेर्नलाई परमप्रभु तल ओर्लिनुभयो अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब यिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैनन्। आओ तल ओर्लेर गई यिनीहरूको भाषा खलबल पारिदिऊ र यिनीहरूले एकअर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितरबितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितरबितर पारिदिनुभयो। सेमदेखि अब्राहमसम्मको वंशावली। सेमको वृत्तान्त यही हो। जलप्रलयको 2 वर्षपछि 100 वर्षको उमेर सेम अर्पेक्षेदका पिता भई। अर्पेक्षेद जन्मेपछि सेम 500 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। अर्पेक्षेदको उमेर 35 वर्षको हुँदा उनी सेलाहका पिता भए। सेलाह जन्मेपछि अर्पेक्षेद 403 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। सेलाहको उमेर 30 वर्षको हुँदा उनी एबेरका पिता भए। एबेर जन्मेपछि सेलाह 433 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 34 वर्षको हुँदा उनी पेलेङका पिता भए। पेलेङ जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। पेलेङको उमेर 30 वर्षको हुँदा उनी रौका पिता भए। रौ जन्मेपछि पेलेङ 209 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। रौको उमेर 32 वर्षको हुँदा उनी सरुङका पिता भए। सरुङ जन्मेपछि रौ 207 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। सरुङको उमेर 30 वर्षको हुँदा उनी नाहोरका पिता भए। नाहोर जन्मेपछि सरुङ 200 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। नाहोरको उमेर 29 वर्षको हुँदा उनी तेरहका पिता भए। तेरह जन्मेपछि नाहोर 119 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा उनी अब्राहम, नाहोर र हारानका पिता भए। तेरहको वृत्तान्त यही हो। तेरह अब्राहम, नाहोर र हारानका पिता भए अनि हारान लोतका पिता भए। हारान उनका बुवा तेरहकै जीवनकालमा आफ्नो जन्म देश कल्दीहरूको उरमा मरे। अब्राहम र नाहोरले
विवाह गरेर पत्नी ल्याए। अब्राहमकी पत्नीको नाउँ सराई र नाहोरकी पत्नीको नाउँ मिल्का थियो। तिनी हरानकी छोरी थिइन्। हरान चाहिँ मिल्का र सिरका पिता थिए। सराई बाँझी थिइन् र तिनका छोरी कोही छोराछोरी थिएनन्। तेरहले आफ्नो छोरा अब्राहम र हारानको छोरो आफ्नो नाति लोत र अब्राहमकी पत्नी अपनी बुहारी सरालाई साथमा लिएर केल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। तर तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबास गरे। तेरहको उमेर 205 वर्ष पुगेपछि उनी हारानमा मरे।